नेपालमा चिया खेतीको इतिहास निकै लामो छ विक्रम सम्मत उन्नाइस सय बिसमा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले चिन भ्रमणबाट फर्किँदा चिनिया जातको चियाको बिउ स्वरूप तत्कालीन चिनिया सम्राटबाट लिई नेपालमा भित्राएका थिए भनिन्छ सो चियाको बिउ रोप्ने आदेश इलामका तत्कालीन हाकिम, तथा जङ्गबहादुरका ज्वाइँ गजराज सिंह थापालाई भएपछि विक्रमसम्मत उन्नाइस सय बिसमा इलाम चिया कमान र त्यसको दुई वर्षपछि झापाको फाँटमा सोक्तिम चिया कमानको स्थापनाबाट नेपालमा चिया खेतीको सुरुवात भएको देखिन्छ गत आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरमा दुई अर्ब अठहत्तर करोड रुपियाँ बराबरको एघार हजार एक सय पचासी मेट्रिक टन चिया निर्यात भएकोमा चालु आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको नौ महिनाको अवधिमै तिन अर्ब छ करोड रुपियाँ बराबरको नौ हजार पाँच सय सत्तरी मेट्रिक टन चिया निर्यात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष दुई हजार पचहत्तर पच्चिस हजार दुई सय पाँच मेट्रिक टन चिया उत्पादन हुँदा आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरमा चौबिस हजार एक सय अठार मेट्रिक टन चिया उत्पादन भएको थियो चियाको इतिहास लामो नै भए तापनि नेपालमा कफी खेतीको इतिहास भने चियाको जत्तिको लामो छैन नेपालमा विक्रमसम्म उन्नाइस सय पन्चानब्बे सालतिर आँपचौर गुल्मी निवासी श्री हिरागिरीले ब्रह्माको सिन्धु प्रान्तबाट कफीका बिउ ल्याई आँपचौरमा रोपेर कफी खेतीको सुरुवात गरेको मानिन्छ तर चार दशकसम्म नेपाली कृषकहरूमाझ कफी एउटा कौतुहलपूर्ण बालीकै रूपमा रह्यो विक्रम सम्मत दुई हजार बिसको दशकतिर नेपाल सरकारले भारतबाट कफीको बिउ ल्याइ वितरण गरेपछि कफी खेतीले बिस्तारै गति लिन थालेको बुझिन्छ आर्थिक वर्ष दुई हजार चालिस एकचालिसमा रूपन्देहीको मणिग्राममा नेपाल कफी कम्पनीको स्थापना भयो यसले कृषकहरूले उत्पादन गरेको सुक्खा कफी खरिद गरेर आन्तरिक बजारको लागि प्रशोधन गर्ने गर्थ्यो दुई हजार अठचालिस सालमा नेपाल कफी उत्पादक सङ्घको स्थापनाले कफी उत्पादकहरूलाई सङ्गठित हुन मद्दत गर्यो आज नेपालका चालिस जिल्लाहरूमा कफी पुगिसकेको र पश्चिमाञ्चल र मध्यमाञ्चल क्षेत्रका मध्यवर्ती पहाडी क्षेत्रमा बिसदेखि बाइस जिल्लामा यसले व्यावसायिक रूप लिइसकेको छ नेपालले धेरै उपभोग गर्ने वस्तुहरू आयात गर्नुपरेको परिप्रेक्ष्यमा मुलुकलाई आवश्यक पर्ने चिया आफै उत्पादन गरी आत्मनिर्भर भएको पनि धेरै भइसक्यो स्वदेशमा चिया उपभोग गरी बढी भएको उत्पादन भारत लगायत तेस्रो मुलुकमा निर्यात गर्नु परेको अवस्था हाल विद्यमान छ नेपाली चियाको खपत वार्षिक दुई सय ग्राम प्रति व्यक्तिभन्दा कम रहेको अनुमान गरिन्छ राष्ट्रिय चिया तथा कफी विकास बोर्डले हरेक वर्ष वैशाख पन्ध्र गते राष्ट्रिय चिया दिवसको कार्यक्रम गर्दछ भने कफी दिवसको कार्यक्रम मङ्सिर एकमा गर्दछ वर्षौँदेखि चिया उत्पादनमा सरकारी लगानी रहे पनि नेपालमा उत्पादित अर्थोडक्स चियाले तेस्रो मुलुकका बजारहरूमा सन्तोषजनक स्थान पाउन सकेको छैन अर्ग्यानिक उत्पादनमा जोड नदिनु गुणस्तरीय उत्पादनको शिक्षा किसानसम्म नपुग्नु ब्रान्डिङ तथा मार्केटिङ नहुनु जस्ता कारणले नेपाली चियाले विश्व बजारमा स्थान पाउन सकेको छैन कृषि तथा पशुपक्षी विकास मन्त्रालयको संरक्षणमा रहेको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड दुई हजार पचास जेठ बिस गते बोर्ड एन दुई हजार उनपचास मार्फत स्थापित भएको हो चिया तथा कफी खेती र प्रशोधन गर्ने कार्यमा समसन्य ल्याउन आधुनिक प्रविधिको प्रयोगद्वारा उच्च गुणस्तरको चिया र कफी उत्पादन गर्ने र बजार व्यवस्थापन तथा निकासी पैठारी गर्नका लागि ठोस नीति निर्माण गरी देशमा भएको चिया तथा कफी उद्योगको योजनाबद्ध रूपमा विकास गर्नु यस बोर्डको उद्देश्य हो दुई हजार पचासमा स्थापित बोर्डले हालसम्म के कस्ता काम गरे अनि के कस्ता काम अबका दिनमा हुँदैछ भन्ने कुरामा हाम्रो भोलिको छलफल केन्द्रित रहनेछ त्यस छलफलमा हामीले निम्त्याएका छौँ कृषि विकास अधिकृत चन्द्रपुरी चन्द्रपुरी विगत सात वर्षदेखि कृषि तथा पशुपन्छी विकास मन्त्रालय राष्ट्रिय चिया तथा कफी विकास बोर्ड काठमाडौँ नेपाल अन्तर्गत कृषि विकास अधिकृत छन् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकाय सरकारवाला र मन्त्रालयहरूसँग समन्वयन गरी धेरै योजना र विकास रणनीतिहरूमा उनको संलग्नता रहेको छ उनले त्रिभुवन विश्वविद्यालयबाट कृषिमा स्नातक र कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितौनबाट बागवानीमा स्नाकोत्तर गरेका छन् हामी भोलि उनै चन्द्रपुरीसँग भलाखुसारी गर्नेछौँ